नमस्कार दर्शकवृन्द कार्यक्रम स्थानीय विकासको आजको श्रृंखलामा यहाँलाई स्वागत गर्न चाहन्छु म संज्ञा अधिकारी आजको यो प्रस्तुतिमा हामीसँग कुराकानीको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद सर्वप्रथम त यहाँलाई धेरै धेरै शुभकामना र बधाई छ होइन मेयरको रूपमा निर्वाचित हुनुभएको छ व्यस्तता कस्तो छ आजभोलि निकै व्यस्त हुनुहुन्छ होला ठिकै छ जनताले हामीलाई निर्वाचित गरेर पठाइसकेपछि हामी जनताकै बिचमा काम गर्छौँ भनेरै लागेका हौँ त्यसकारण लामो समयदेखि जनप्रति नभएको स्थितिमा हामी पुग्दाखेरि केही व्यस्त हुनु त स्वाभाविक हो तर पनि हामीले प्राथमिकताको आधारमा कामहरू एक एक गर्दै समस्याहरूलाई समाधान गर्दै जनताका कामहरूलाई प्राथमिकता दिएर सिद्ध्याउँदै आइरहेका छौँ अब मेयरको रूपमा यो भक्तपुर नगरपालिकामा यहाँले पदभार ग्रहण गरे पश्चात अब सुरुवाती निर्णय के कस्तो गर्नुभयो त्यहीँबाट अलिकति यो हाम्रो संवादलाई अझै अगाडि बढाउन बहाल हाम्रो जेठको 7 गते हामी हाम्रो बहाली भएको थियो हामीले सफर ग्रहण लगत्तै एउटा बैठक बस्यौँ त्यसले शहीदहरूलाई सम्मान गऱ्यौँ श्रद्धाञ्जली अर्पण गऱ्यौँ त्यसपछि निर्वाचनमा अत्यधिक बहुमतले नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जिताउनु भएकोमा मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई हामीले धन्यवाद दियौँ र साथसाथै निरन्तर रूपमा खटेर निर्वाचनलाई सम्पन्न गर्न सुरुदेखि अन्त्यसम्म काम गर्नुभएका सम्पूर्ण कर्मचारीहरूलाई हामीले धन्यवाद ज्ञापन गऱ्यौँ पहिलो निर्णय हामीले त्यही कुरा मात्रै गऱ्यौँ अत्यन्तै राम्रो भनौँ न शहीदहरूलाई सम्झने अब आफ्ना जनताहरूको सम्मान गर्दै निर्णय गर्नुभयो अब अरू अन्यत्रको कुरा हेर्ने हो भने अलिकति प्रचारात्मक किसिमको कुराहरू पनि देखियो त्योभन्दा यहाँले चाहिँ पृथक गर्नुभएछ अब अलिकति यहाँको योजना अथवा प्रतिबद्धताको कुरा गरौँ 5 वर्षीय यो जुन स्थानीय तहलाई यहाँले भक्तपुर नगरपालिकालाई नेतृत्व गर्दै हुनुहुन्छ के छ यहाँको योजनाहरू के छ जनता नगरवासीहरूमाझ प्रतिबद्धताहरू के छन् बताइदिनुहोस् न पहिलो कुरा हामीले जनताको बिचमा जाँदाखेरि हामीले घोषणापत्रमा जे लेख्यौँ त्यसलाई प्राथमिकताको रूपमा हामी काम गर्छौँ भनेर भनेका थियौँ त्यसकारण हाम्रो कार्यक्रम भनेको नेपाल मजदुर किसान पार्टीले निर्वाचनको बेलामा सार्वजनिक गरेको घोषणापत्र हो त्यो घोषणापत्रलाई हामी तत्काल गर्नुपर्ने कुरालाई तत्कालीन र मध्यकालीन दीर्घकालीन हिसाबले क्रमशः हामी त्यसलाई पुरा गर्दै 5 वर्षभित्रमा हामीले एउटा सुन्दर सफा र स्वच्छ नगर बनाउने कल्पना गरेका छौँ उदाहरणको निम्ति भक्तपुरमा नगरपालिकाले 6 वटा कलेजहरू आफै सञ्चालन गरिराखेको स्थिति छ 2 वटा इन्जिनियरिङ कलेज छ खोप कलेज भनेर त्यहाँ साइन्सको एमएससीसम्म क्लास हुन्छ त्यस्तै म्यानेजमेन्टको हुन्छ अरू विषयहरूको पनि हुन्छ त्यस्तै गरिकन खोप बहु प्राविधिक संस्थान छ र त्यसै गरिकन शारदा कलेज पनि छ त्यहाँ जम्मा 6 वटा कलेजहरू त्यहाँ चलिराखेको स्थिति छ अनि शिशु स्याहार 6 वटा छ हाम्रो 10 वटा वडा छन् अब भक्तपुर नगरपालिकामा 6 वटा शिशु स्याहारशाला केन्द्रहरू नै छन् क्रमशः 10 वटा वडामा शिशु स्याहार केन्द्र बनाउने र त्यस्तै गरिकन अब मावि तह पनि नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्न आएको छ त्यसकारण नयाँ स्कुलहरूको पनि व्यवस्थापन गर्ने र साथसाथै कलेजहरू शिशुशालादेखि कलेजसम्म त भयो तर विश्वविद्यालय हामीले प्राप्त गर्न सकिरहेका छैनौँ यद्यपि भक्तपुर नगरपालिकाले विश्वविद्यालयको निम्ति पनि पहल गर्नेछ र भक्तपुर नगरपालिकालाई यदि विश्वविद्यालय खोपो विश्वविद्यालय स्वीकृति दिएको खण्डमा भक्तपुरमा कुनै पनि विद्यार्थीले कुनै पनि विषय अन्डर जानु पर्दैन हामी भक्तपुरमै त्यो शिक्षा उपलब्ध गराउँछौँ 5 वर्षपछि भने हाम्रो कार्यक्रम छ शिक्षाको क्षेत्रमा अहिले हामीले इन्जिनियरिङ नर्सिङ ओभरसिट अरू विभिन्न विषयको दिइसकेका छौँ तर मेडिकल शिक्षा हामीले दिन सकिरहेका छैनौँ प्राविधिक रूपमा अन्य इन्जिनियरिङ भए पनि मेडिकल शिक्षा मेडिकल छैन त्यसकारण स्वीकृति विश्वविद्यालय प्राप्त भइसकेपछि हामीले मेडिकल कलेज सञ्चालन गर्ने हाम्रो उद्देश्य हो त्यसपछि जनताले सबै खालका शिक्षा त्यहीबाट प्राप्त गर्न सक्छ हामीले त्यही हामीले सोचेको एउटा शिक्षा क्षेत्रमा सोचेको त्यो हो स्वास्थ्य क्षेत्रको भन्नुपर्दाखेरि हामीले 2 वटा अहिले नै
दुईवटा जनस्वास्थ्य केन्द्रहरू खोलिराखेका छौँ जहाँ हरेक दिन 250-350 बिरामीहरू आउँछन् इमर 6 बेडको इमर्जेन्सी सञ्चालन गरिराखेका छौँ र अब 25 बेडको हामीले स्वीकृति पाइसकेका छौँ अस्पताल नै त्यसकारण हामीले भक्तपुरमा स्वास्थ्य क्षेत्रमा गर्न खोजेको के हो भने भक्तपुरमा मानव अङ्ग प्रत्यारोपण केन्द्र छ भक्तपुरमा क्यान्सर अस्पताल छ भक्तपुरमा आँखा अस्पतालको निम्ति तिलगङ्गा आँखा अस्पताललाई 1 रोपनी जग्गा दिइसकेका छौँ र त्यसको आधारमा उहाँहरू अब बिल्डिङ बनाउने क्रम सुरु भइसकेको छ नक्सा बनाउने क्रम सुरु भइसकेको छ भक्तपुरमा सबै खालको उपचार हुन्छ भन्ने सन्देश हामी दिन चाहन्छौँ र अबको हाम्रो 5 वर्षपछि हामीले छोड्ने बेलामा मलाई लाग्छ आधा घन्टाभित्रमा आधारभूत आवश्यकताहरू जनताले पाउनेछन् मालपोट भूमि सुधार नापिसाखा गुठी संस्थान स्वास्थ्य क्षेत्रका सबै खालका अस्पतालहरू र शिक्षा क्षेत्रमा नर्सरीदेखि विश्वविद्यालयसम्म प्राप्त हुनेछ हामीले सो कल्पना गरेको त्यो नगर हो र सरसफाइमा अहिले नमुना बनिसकेकै छ अब क्रमशः हामी त्यसलाई अगाडि बढाउँछौँ र हनुमन्ते खोला फोहोर भएको गुनासो आइराखेको छ हो हामीलाई पनि थाहा छ त्यो हनुमन्ते खोला फोहोर हुनुको एउटा कारण सिधै ढल खोलामा मिसाउनुले हो त्यसकारण त्यसलाई कसरी सुधार गर्ने भनेर हामी बाली हुने बित्तिकै शपथ ग्रहण लगतै तेस्रो दिनमा हामीले ढल निकाससँग सम्बन्धित पदाधिकारीहरूलाई बोलायौँ हामीले छलफल चलायौँ तपाईँहरूको असफलता तपाईँहरूको कमजोरी यहाँनिर छ भनेर हामीले भन्यौँ र फेरि दोस्रो दिनमा हामीले उहाँहरूलाई स्थलगत निरीक्षण गर्न लगाउँछौँ हामी सँगै जाउँ हामी ओडाली क्षेत्र पनि आउँछौँ मेयर उपमेयर पनि आउँछौँ भनेर सबै हामीले देखायौँ उहाँले भन्नुभयो केही हाम्रो कमजोरीहरू पनि छन् तर एक दिन हामी बसेर छलफल गर्छौँ भने अबको 2 दिनपछि उहाँहरूसँग हामी छलफल गर्नेछौँ र ढल हनुमन्ते खोला सुधार गर्नुको निम्ति यसरी प्रयास गरिराखेका छौँ त्यहाँको अर्को चुनौती भनेको खानेपानी हो खानेपानीको विषयमा खानेपानीका हाकिमहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ उहाँहरूको समस्या रहेछ अहिले नगरकोटमा बाटो बन्दै गरेको छ त्यसकारण त्यो बाटो बन्दै गरेको माटो हाम्रो भक्तपुरमा आउने पानीको स्रोत माथि नै राखेका रहेछन् ठेकेदारहरूले त्यहाँ पनि 2-3 हामीले गइसकेपछि लजाउँ हेर्न जाउँ भनेर उहाँहरूका साथमा हामी गयौँ हेऱ्यौँ यो त एकदमै समस्याको विषय हो त्यसकारण हामीले सिडिओ साहबलाई भन्यौँ यसरी कुनै पनि बाटो निर्माण गर्दा ठेकापट्टा गर्दाको अवस्थामा त्यो बाटोबाट नियर रिपोर्ट आओ आवश्यक छ त्यो त नभइकन हुँदै हुँदैन त्यसैले त्यो वातावरण सम्बन्धी रिपोर्टमा के लेखेका छन् कसैलाई वनस्पति त्यसपछि जलचर त्यस गरी जङ्गली जनावर बोट बिरा कसैलाई पनि असर नपर्ने गरिकन बनाउँछ त्यो रिपोर्ट भनेको त्यस्तो ठाउँमा मात्रै आयोजनाको स्वीकृति गर्छ जहाँ लाखौँ मान्छेले पानी पिरहेको स्थितिमा त्यस्तो ठाउँमा त्यसरी माटो पन्छाउनु भनेको त्यो त मानवता विरोधी अपराध हो त्यसकारण यो विषयमा हामीले छानबिन गर्नुपर्छ भनेर सिडिओ साहबलाई पनि भन्यौँ केही दिनपछि हामी सिडिओ साहबसँग पनि यो विषयमा छलफल गर्न बस्दैछौँ र यसरी ढल निकासको विषयमा र साथसाथै खानेपानीको विषयमा जनताको एकदमै प्रत्यक्ष सरोकारको विषयमा प्राथमिकता दिएर हामीले काम गरिराखेका छौँ अब अलिकति यो भक्तपुर नगरी चाहिँ ऐतिहासिक सम्पदा विभिन्न आफ्नै मौलिक कला संस्कृति जात जाति रहन सहन त्यहाँको एकदमै स्थानीय रहन सहन अरूभन्दा पृथक छ विश्वमा यसले आफ्नो अलग स्थान लिएको छ त्यो सानो नगरी भए पनि यो महत्त्वपूर्ण नगरीलाई अरूभन्दा भिन्न बनाउने अथवा यसलाई अझै प्रवर्धन गर्ने पाटोमा चाहिँ सांस्कृतिक रूपबाट पर्यटकीय रूपबाट चाहिँ के कस्ता योजनाहरू भिजनहरू छन् यहाँको एकदम राम्रो प्रश्न हो भक्तपुरमा अहिले नेपालमा आएका पर्यटकहरू भने 33% आउँछन् पर्यटन बोर्डको आधारमा हेर्ने हो भने 33% त्यो सन्तोषजनक त होइन तर अझ विकास गर्ने हाम्रो सोच छ किनभने भक्तपुरलाई एउटा पर्यटकीय नगरको रूपमा विकास गर्न चाहन्छौँ हामी त्यसकारणले हामीले त्यहाँका युवाहरूलाई विभिन्न भाषाको तालिम दिने हामीले सोच राखेका छौँ चाइनिजहरू आउँछन् चाइनिज भाषाका गाइडहरू बाहिरबाट आउँछन् भक्तपुर घुम्छ 1-2 मात्रै अब त्यहीका गाइडहरू किन नबनाउने चाइनिज भाषा फ्रेन्च भाषा जापानिज भाषा लगायतका विविध भाषाको तालिम दिएर एक त युवाहरूलाई रोजगारीको बन्दोबस्त हुन्छ भने अनि ती मानिसहरू केही समय बढी नै बस्छन् भक्तपुरमा त्यसपछि त्यहाँको व्यापारको पनि व्यापार प्रवर्धन हुन्छ यसरी एउटा भक्तपुरको भक्तपुरका युवाहरूलाई तालिमको बन्दोबस्त गर्ने सोच राखेका छौँ भने गएको 72 सालको भूकम्पले त्यहाँका सम्पदाहरू धेरै छेडबेच विच्छेद भएको छ त्यसकारण त्यसलाई कसरी पुनर्निर्माण गर्ने भन्नेमा हाम्रो चासो बढेको छ र हामीले पुरातत्व विभागका त्यहाँका हाकिम साहबहरूसँग कुराकानी गऱ्यौँ र छलफल चलाउँ अब केही दिनपछि उहाँहरूसँग बस्ने कुरो भएको छ हिजो मात्रै पनि हामीले सबै भक्तपुर जिल्लामा रहेका कार्यालय प्रमुखहरू हामीले 33-34 बोलाएका थियौँ उहाँहरू 31 कार्यालय प्रमुखहरू आउनुभयो छलफल गऱ्यौँ हाम्रो
इच्छा हाम्रो व्यक्तिगत कुनै इच्छा छैन हाम्रो कुनै स्वार्थ बस यहाँ आएका पनि होइनौँ जनताले हामीलाई निर्वाचित गर्नुको एउटै कारण के हो भने नेपाल मजदुर किसान पार्टीका हरेक कार्यकर्ताहरू हरेक जनप्रतिनिधिहरू उहाँहरू इमान्दारीपूर्वक जनताको सेवा गर्छन् भन्ने त्यो विश्वासका साथ हामीलाई जिताएर पठाउनु भयो हो त्यसैले त्यो विश्वासलाई हामीले मूर्त रूप दिनुपर्छ त्यसो भएको हुँदा हाम्रो चाहना भनेको स्वच्छ खाने पानी हाम्रो चाहना भनेको यो देश यो भक्तपुरलाई एउटा पर्यटकीय गन्तव्य स्थल बनाउने र ज्ञान विज्ञानको केन्द्र बनाउने हो त्यसको निम्ति सबै कार्यालयहरूले सहयोग गर्नुपर्छ भनेर हामीले आग्रह गर्यौँ उहाँहरू असाध्य खुसीका साथ हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको छ हामी बिस्तारै सबै कार्यालयहरूसँग पनि समन्वय गरेर अगाडि बढ्ने सोचमा हामी गइरहेका छौँ अब अलिकति भूकम्पको कुरा यहाँले जोड्नुभयो होइन यो कला संस्कृति सम्पदाहरूमा क्षति पुगेको छ साथसाथै आम नगरवासीहरूको घरहरू भत्किएको छ उनीहरूको चाहिँ अहिले जीवनशैली दिनचर्या निकै कष्टप्रद पनि देखिन्छ भक्तपुरमा हेर्ने हो भने तत्काल भूकम्पबाट प्रभावित नगरवासीहरूलाई राहत हुने खालका केही कार्यक्रमहरू पनि आउँछन् कि अब आउँछ जस्तो कि हामी बाली भइसकेपछि त्यहाँ काठ सुविधा दिने भन्ने व्यवस्था छ र त्यस कारण वनका हाकिमसँग हामीले सम्पर्क गऱ्यौँ र वनका हाकिमले प्रत्येक भूकम्प पीडितलाई गोलिया 75 क्युबिक फिट अथवा चिरान 50 क्युबिक फिट यसरी सुविधा छ भनेर भनिसकेपछि हामीले सूचना नै प्रकाशित गऱ्यौँ टोल टोलमा प्रचार गऱ्यौँ अब उहाँहरू त्यहाँ जाँदै हुनुहुन्छ हामीले आफ्नो कर्तव्य त्यसरी पुरा गरेका छौँ दोस्रो कुरा पुननिर्माण महत्त्वपूर्ण विषय हो त्यसकारण हाम्रो अहिलेको उपमेयर साहब उहाँ आफै आर्किटेक्ट हुनुहुन्छ त्यसकारण उहाँलाई हामीले भनेका छौँ पुननिर्माणको विषयमा अब बिस्तारै अगाडि बढौँ किनभने हामीले गर्न सक्ने काम भनेको अहिले पुरानो शैलीमा घर बनाएर आधुनिक सुविधा दिने हो त्यसैले पुरानै शैलीमा कसैले घर बनाउँछ भने हामीले दाचियापा काठ जे छ त्यो त असाध्य महँगो काठ पनि महँगो छ इँटा पनि महँगो छ दाचियापा त अरू इँटाभन्दा त महँगो छ त्यसकारणले हामीले आर्थिक अनुदान दिने त्यो विषयमा सोचौँ ताकि बाहिरका मान्छेहरू आइसकेपछि भक्तपुर पृथक होस् यहाँ आइसकेपछि आनन्दको महसुस गरोस् त्यो हिसाबले हामीले अहिले त्यो सुविधाको विषयमा पनि सोचिराखेका छौँ हामीले घोषणापत्रमा पनि लेखेका छौँ र दोस्रो कुरा के हो भने हामीले अस्ति भर्खरै बैठक बसेर अहिले एनजिओ आइएनजिओहरू जो विदेशी पैसाबाट सञ्चालित छन् तिनीहरू कहाँबाट कति पैसा आउँछ पनि थाहा हुँदैन के योजनामा खर्च गरे पनि थाहा हुँदैन रेकर्ड केही छैन त्यस कारण हामीले सूचना नै दियौँ कुनै पनि एनजिओ आइएनजिओहरू जो विदेशी पैसाले सञ्चालन हुन्छ ती भइरहेका छन् तिनीहरूले नगरपालिकाको स्वीकृति लिएर मात्रै गर्नुहोस् भनेर हामीले त्यो सूचना दिइसकेका छौँ किनभने कमसेकम नगरपालिकाभित्र भएका कामहरूको जानकारी नगरपालिकालाई हुनुपर्छ र अर्को कुरा के छ त्यहाँ कति कार्यालयहरूले पनि अब बाटो खन्दाखेरि घर बनाउँदाखेरि नक्सा किन चाहियो र किन स्वीकृति लिनु पर्यो र भने सायद त्यो हिसाबले पनि हुनसक्छ उहाँहरूले भटावट बाटो खनिराखेको हामीले देख्यौँ त्यसकारण हामीले सबै कार्यालय प्रमुखहरूलाई कमसेकम पनि यहाँ भक्तपुर नगरपालिकाको स्वीकृति लिएर मात्रै बाटो खन्नुहोस् तपाईँहरूले नक्सा पास गरेर अथवा स्वीकृति लिएर मात्रै तहरा बनाउनुहोस् घर बनाउनुहोस् अन्यथा यो कानुन विपरीत काम कसैले गर्छ भने हामीले बाध्य भएर कानुनको पालना गराउनु पर्ने हुन्छ भनेर एक त सचेतताको हिसाबले पनि लेख्यौँ अर्को कुरा उहाँहरूलाई जानकारीको हिसाबले पनि लेखेका छौँ किनभने भक्तपुर नगर बनाउने भनेको नगरपालिकाका पदाधिकारीहरूको मात्रै होइन त्यहाँका जनताहरूको साथ चाहिन्छ त्यहाँका सबै कार्यालयका प्रमुखहरू र कर्मचारीहरूको साथ चाहिन्छ आजसम्म हामीले सोचेअनुसार कार्यालय प्रमुखज्यूहरूको पनि राम्रै सहयोग पाउने हामीले आशा गरेका छौँ जनताको त साथ पाएकै छौँ र हामी नगरपालिकाका प्रतिनिधिहरू त्यो उत्साहित भएरै लागेका छौँ त्यसैले त्यहाँ असम्भव केही छ कि भनेर सोच्दा जनता र त्यहाँका सम्पूर्ण कर्मचारी प्रशासक साथीहरू र हामी जनप्रतिनिधि साथीहरू एकदेखि भएर लागेको खण्डमा असम्भव भन्ने केही छैन भने जस्तो लाग्छ त्यसरी हामीले आफ्नो भक्तपुर नगरलाई एउटा सुन्दर नगरको कल्पना गरेका छौँ समन्वय पनि राम्रो छ एकदमै राम्रो छ अब अलिकति चुनौतीको कुरा गरौँ एक त अब भूकम्पले प्रभाव पारेको एउटा त्यो ठुलो चुनौती त त्यो छँदैछ त्योभन्दा बाहेक अन्य समस्या अथवा चुनौतीको रूपमा काम गराएमा केही अप्ठ्यारो होला अथवा के होला भन्ने जस्तो के लागेको छ यहाँलाई सरकारले पक्षपात नगरेको खण्डमा भेदभाव नगरेको खण्डमा भक्तपुरलाई छिट्टै नै विश्वविद्यालय प्राप्त हुन्छ सरकारले त्यो दिएको छैन हामीले लामो समयदेखि करायौँ हामी सांसद छँदा संविधान सभाको सदस्य छँदा पटक पटक त्यो उठायौँ संसदमा
अहिले भर्खरै त्यहाँ पेस भएको छ, संसदमा पेस भइसकेको छ, मन्त्रीजी शिक्षा मन्त्रीले पेस गर्नुपर्ने कानुनी प्रावधान छ, तर उहाँहरूले अझैसम्म पेस गर्नुभएको छैन। पेस भएको खण्डमा त्यसमा परिमार्जन होला, संशोधन होला, तर विश्वविद्यालय प्राप्त हुन्छ, त्यो एउटा चुनौतीको रूपमा हामीले देखेका छौँ। यदि त्यो भयो भने त अघि यहाँले भन्नुभएको जस्तो ज्ञान विज्ञानको केन्द्र नै बन्ने हुन्छ, बनाउने नै हाम्रो सोच छ, त्यो हुनुपर्छ। अहिले हाम्रो सरकारले कस्तो छ भने भट्टी पसल खोल्नेहरूलाई छिटै छिटै स्वीकृति दिन्छ, तर विश्वविद्यालय दिँदैन। अहिलेसम्म विश्वविद्यालय प्राप्त गरेकाहरूमध्ये मलाई लाग्छ भक्तपुरमा खोपकै पूर्वाधार राम्रो छ। अहिलेसम्म हामीले पनि विभिन्न ठाउँमा हेरेका छौँ, पूर्वाञ्चलमा, पश्चिमाञ्चलमा, मध्य पश्चिममा गएर हामीले हेरेका छौँ, जहाँ हाम्रोभन्दा धेरै कम मात्रै पूर्वाधार तयार भएको छ, स्वीकृति प्राप्त छ। किन त्यस्तो गर्यो होला भनेर सोच्दा सरकारलाई भागभन्दामा चल्ने रहेछ, फलानाले एउटा विश्वविद्यालयले प्राप्त गर्यो त्यसैले मलाई पनि चाहिन्छ। जनतालाई शिक्षा दिने हिसाबले, जनताको सेवा गर्ने भावनाले होइन कि हाम्रो भन्ने कुरो त्यसरी सोचेका छन्। त्यस कारण यसरी भागभन्दा भएसम्म देश अगाडि बढ्न साह्रै गाह्रो हुन्छ। अब अलिकति यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले हालसालै एउटा स्थानीय तह सञ्चालनको आदेश पनि जारी गरिसकेको अवस्था छ। त्यो मन्त्रालयबाट जारी भएको आदेशलाई चाहिँ मेयरको हिसाबले यहाँले कुन रूपमा लिनु भएको छ? यो कानुनी प्रश्न हो। मन्त्री परिषद भनेको संसदभन्दा माथि हुन सक्दैन। 2055 सालमै स्थानीय स्वायत्त शासन ऐन भने लागू भएको थियो, अहिलेसम्म लागू नै छ, त्यसलाई खारेज गरिएको छैन। अहिले त्यसलाई विस्थापित गर्नको निम्ति स्थानीय तह सम्बन्धी विधेयक भनेर संसदमा पेस भइसकेको छ। यो बिचमा दुईवटा, एउटा फागुनतिर एउटा निर्देशिका जारी भएको छ, त्यो निर्देशिका अस्ति भर्खरसम्म पनि लागू भएको थियो। त्यो निर्देशिकामा नगर प्रमुखको काम कर्तव्य र अधिकार, वडा अध्यक्षको काम कर्तव्य र अधिकार, कार्यालय या अथवा त्यहाँ कार्यकारी अधिकारीको काम कर्तव्य अधिकार केही पनि प्रश्न छैन। त्यसमा के लेखिएको छ भने नगरपालिकाको काम कर्तव्य र अधिकार, वडा समितिको काम कर्तव्य अधिकार, कानुनी भाषामा त्यो बोर्ड बैठकले गर्ने निर्णय हो त्यो। त्यस कारण त्यो अस्पष्ट छ भनेर हामी त्यहाँ काम गर्नै अप्ठ्यारो मानिरहेको बेलामा अहिले नयाँ आदेश आएको छ। त्यो आदेशले के भन्छ भने हिजोको एन जीवित छ, त्यो ऐनले नक्सा पास जस्ता विभिन्न महत्त्वपूर्ण कुराहरू प्रमुखलाई अधिकार दिएको छ। हिजोको जो अहिले जीवितै छ, अहिलेको आदेशले के भन्छ त्यो कार्यकारी अधिकृतले गर्ने भनेछ, एउटा ऐनले भन्छ प्रमुखले गर्ने, अनि यता आदेशले भन्छ कार्यकारी अधिकृतले गर्ने, यस्ता दुविधाका धेरै कुराहरू छन्। त्यस कारण हामी के सोच्छौँ भने नगरपालिकाको जनप्रतिनिधि भइसकेपछि जहिले पनि जनप्रतिनिधिले निर्णय गर्ने हो, यो हो संहिताको एउटा महत्त्वपूर्ण प्रश्न भनेको। सम्पूर्ण कुरा अधिकार भनेको जनप्रतिनिधिको हातमा हो, जनताले चुनेर पठाएको, जिताएपछि त बरु उहाँहरूसँग हामी सल्लाह लिन्छौँ, लिनुपर्छ, किनभने विज्ञहरू हुनुहुन्छ उहाँहरू, त्यस कारण उहाँहरूसँग सल्लाह लिने हो। निर्णय त त्यो बोर्डले गर्छ, मेयरले गर्छ, तर त्यसलाई कार्यकारीले गर्ने भनिसकेपछि यस्ता खालका दुविधाका प्रश्नहरू पनि आएका छन्। तर हामीले सोचेका छौँ अब यसलाई बिस्तारै सल्टाउँदै जान्छौँ, किनभने कानुनी प्रश्नमा हामी अलि सजग भएर नै चल्नुपर्ने अवस्था छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा अब विशेष त यो भक्तपुरको विशेषता भन्नु नै एउटा सांस्कृतिक नगरी हो, एउटा छुट्टै पहिचान छ, यसलाई अझै स्थापित गराउने पाटोमा भनौँ न सबैसँगको सहकार्य समन्वयको ढङ्गबाट अलिकति पृथक नगरी नै बनाउने पाटोमै चाहिँ सबै नगरवासी र आम दर्शकहरूलाई के भन्नुहुन्छ? पहिलो कुरा त हामी भक्तपुरलाई एउटा सांस्कृतिक नगर बनाउन चाहन्छौँ, त्यसकारण सांस्कृतिक नगर घोषणा गराउनको निम्ति हामीले जोड दिनेछौँ। दोस्रो कुरा, अहिले शिशुशालादेखि विश्वविद्यालयसम्म त कुरा गऱ्यौँ, बुढाबुढी भइसकेपछि के गर्ने भन्ने चिन्ता हामीसँग छ। त्यसकारण बुढाबुढी भइसकेपछि उहाँहरूलाई बस्नको निम्ति हामीले आदर निकेतनको बन्दोबस्त गर्ने हामी सोच छ, जहाँ वृद्धाश्रम भनेर भन्छन् हामी त्यही एउटा शिशु स्याहार केन्द्र पनि राख्ने र आदर निकेतन पनि राख्ने, बच्चाहरू आदर निकेतन आदर निकेतन सम्मानित व्यक्तिहरू बस्ने ठाउँको रूपमा विकास गर्न चाहन्छौँ। त्यसकारण वृद्ध भइसकेपछि यो वृद्धाश्रम होइन, आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँहरू भनेर, एकदम आदरणीय हुनुहुन्छ भनेर त्यही बाजा
त्यसै त्यही गीत गाउने टेलिभिजन हेर्ने डक्टर नर्सहरूको उपचार समेतको बन्दोबस्त हुने र शिशु स्याहार केन्द्र पनि नजिकै राखिसकेपछि बच्चाहरू जान्छन् घर परिवारमा जस्तै आनन्दले जीवन बिताउने त्यो अवसर हुन्छ त्यस्तो खालको हामीले सोचेका छौँ तर समय लाग्नु लाग्छ तर त्यो हामी गरेको इच्छा छ यसरी भक्तपुरका जनतालाई एउटा उदाहरणीय नगरको रूपमा देखाउन र बनाउन पनि हामी चाहन्छौँ मलाई लाग्छ जनताले साथ दिनुभएको छ त्यस कारण यी कामहरू सफलताका साथ एकदमै सहजताका साथ हामी गर्न सक्छौँ भन्ने लाग्छ त्यस कारण नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण पदाधिकारीहरूलाई जिताउनु भएकोमा यहाँको टेलिभिजन मार्फत टेलिभिजन टुरे मार्फत म भक्तपुरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले जसरी विश्वास गरेर हामीलाई खसेको मतमध्ये 64% मत दिएर नेपाल मजदुर किसान पार्टीलाई एकदमै अगाड माया प्रेम सम्मान दिएर मत दिनुभयो त्यो विश्वासलाई हामीले जीवन्तता प्रदान गर्नको निम्ति हामी अत्यधिक प्रयत्न गर्नेछौँ त्यसको निम्ति यहाँ टेलिभिजन टुडे परिवार सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु अब यो मेयर अथवा नगर प्रमुखको रूपमा जित्नुभन्दा अघि जनतासँग जुन प्रतिबद्धता अथवा वाचा गर्नुभएको थियो होइन 5 वर्ष यहाँको कार्यकालमा त्यो सबै पूर्ण होस् र भक्तपुरलाई चाहिँ एउटा यहाँले भने जस्तो सांस्कृतिक नगरी ज्ञान विज्ञानको केन्द्रको रूपमा स्थापित गर्न सक्नुहोस् हाम्रो तर्फबाट पनि यहाँलाई पुनः धेरै धेरै शुभकामना छ हामी त्यो प्रयत्न जारी राख्छौँ जनताको साथ र सबै तर्फबाट साथ पाएको खण्डमा त्यो असम्भव कुरो छैन हामी 5 वर्षभित्रै ती कुराहरूलाई सम्भव गरेरै देखाउनेछौँ धन्यवाद हस् यहाँको महत्त्वपूर्ण विचार र समय उपलब्ध गराइदिनु भयो त्यसको लागि पुनः यहाँलाई धन्यवाद छ हस् धन्यवाद दर्शकवृन्द आज हामीले भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग उहाँको यो 5 वर्ष कार्यकालको योजनाका कुराहरू नगर क्षेत्रभित्रका सम्भावना चुनौती र अब उहाँले गर्ने विशेष योजनामै बढी केन्द्रित भएर आजको स्थानीय विकास कार्यक्रममा हामीले कुराकानी गर्यौँ यही संवादसँगै आजको कार्यक्रमबाट यहाँहरूमा आज हामी बिदा हुन चाहन्छौँ नमस्कार